सर्वप्रथम वहाँ तथागत अरहं सम्मा सम्बुद्ध भगवान शास्तामा सादर वन्दना। धर्मरत्न सङ्घरत्नमा वन्दना। शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरु पन्थीज्यूहरूलाई यो स्थानबाट वन्दना। साथै वहाँहरूको आशीर्वादलाई शिरोधारण गरेर सद्धर्म प्रेमी उपासकोपासिकाहरूलाई दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्। दुःख पत्ता छ नि दुःख होन्तु सबै विपानिनो। दुःख पत्ता रोगान्तर कल्प सतन्तर कल्प दुर्भिक्षान्तर कल्पादिमा परेर दुःखले ग्रस्त भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निदुःखा छ। दुःख रहित भएको वा दुःख नभएको पनि होन्तु भवन्तु भइबक्सोस् हजुर। भय पत्ता राजा भय चोर भय अघि भय उदक भय आदिका कारणले भयभीत भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निर्भया छ। भय रहित भएको वा भय नभएको पनि होन्तु भवन्तु भइबक्सोस् हजुर। शोकपत्ता ज्ञाति व्यासन भोग व्यासन रोग व्यासन आदि व्यासन धर्मका कारणले शोकाकुल भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निशोका छ। शोकरहित भएको वा शोक नभएको पनि होन्तु भवन्तु भइबक्सोस् हजुर। मङ्गल होस्, मङ्गल होस्। आज मिति 2077 साल भदौ 29 गते सोमबार साँझ 4:40 सधर्म प्रेमी उपासकोपासिकाहरूलाई आज पनि मङ्गलसूत्र धर्मोपदेश भाग 96 थोरै धर्मोपहार दिन गइरहेको छु। म अशोकं शोक रहित हुनु, शोक नहुनु अति उत्तम मङ्गल। शोक के कारणले ज्ञाति व्यासन भोग व्यासन रोग व्यासन यो व्यासन धर्मको कारणले विनाश हुनु, सम्पत्ति नभइकन विपत्ति हुनु, ज्ञातिहरूको विपत्ति विनाशको कारणले मनमा शोक अग्नि दन्किन्छ, हुर्किन्छ, जल्छ। भोग व्यासन आफूले सञ्चय गरेर राखेको त्यो सम्पत्तिहरूको वियोगबाट विनाशबाट शोक अग्नि दन्किन्छ। रोग व्यासन स्वास्थ्य बिग्रियो, अस्वास्थ्य भइयो, दीर्घकालीन रोग लाग्यो र थला परियो भने त्यसले पनि प्राणीहरूलाई शोकाकुल पारिदिन्छ। यसरी शोक अग्निले जल्ने बुद्ध समकालीनमा नारीहरू है। हामी किसा गौतमीलाई हेर्ने हो भने आफ्नो सानो छोराको वियोगबाट शोकाकुल शोक अग्निले जलेको सबैलाई अवगत छ।
अन्तिम तथागतसम्म सम्बुद्धको शरणमा गएर जब भगवान शास्ताले सान्त्वना दिनुभयो, न गाम धमो निगम सधमो न च पियङ एक कुल सधमो सबस लोकस सदेव कस एसो वा धम्मो सभ्यसँग निश्चता। प्रिय किस गौतमी, अयं अनिश्चता या अनिश्चता जुन यो अनित्य स्वभाव हो, जुन विपत्ति हुने जुन स्वभाव हो, त्यो न गाम धम्मो एउटा गाउँको मात्र निजी धर्म होइन, निगमस न कुनै एउटा सहरको धर्म हो, न त कुनै एउटा जातीय विशेषको धर्म हो। यो अनिश्चता भन्ने जुन यो विपत्ति भन्ने जुन छ, जुन विनाश हुने जुन छ, सम्पत्तिको संसारमा जुन विपत्ति भन्ने जुन विनाश छ, तो एसो वा धम्मो सभ्यसँग अनिश्चता सदेव कस। मनुष्य देव ब्रह्म सहित चराचर सम्पूर्ण प्राणीहरूको स्वभाव धर्म हो भन्दा किसा गौतमी अशोकं, उहाँको त्यो शोक अग्नि शान्त भएर गएको सबैलाई अवगत छ। पटाचाराको झन् एक दिनमै 6 जनाको वियोग, आफ्नो आफन्त माता पिता भाइ श्रीमान 2 जना छोराहरूको वियोग, परिवारको वियोगबाट उहाँ कति शोकाकुल भइन्। उहाँलाई कसरी शोक अग्निले जलायो, शोकं मतका बौलाहीसम्म भइन् शोक अग्निले। जब भगवान शास्ताको समक्ष पुगिन् र भगवान शास्ताले होस दिलाउनु भयो, जब उनले पनि होस बनाइन् र सम्वेकनीय कुराहरू भगवान शास्ताले उहाँलाई सुनाउनु भयो र भगवान शास्ताले उपदेश गरे मुताबिक शील समाधि प्रज्ञाको आचरण गरेर उनी पनि अशोकं शोक रहित भएर गइन् भन्ने सबैलाई अवगत छ। आज विशेष गरेर सद्धर्म प्रेमी उपासकोपासिकाहरूलाई बहुपुत्रीका सोना थेरी को विषयलाई लिएर थोरै भन्न चाहेको। बहुपुत्रीका सोना थेरी, गृहस्थमा छँदाखेरि धेरै सन्तानहरू भएको हुँदाखेरि धेरै छोराछोरीका आमा भनेर यसरी उहाँलाई सम्बोधन गरिन्थ्यो। धम्मपद पाली अर्थकथामा 7 जना छोराछोरी बताएका छन् र अन्य सूत्रहरूमा चाहिँ 5 जना बताएका छन्। जति भए तापनि 5 जना भए पनि 7 जना भए पनि ठिकै छ। त 5 भाइ छोरा 5 बहिनी छोरी। धर्मपद अर्थकथामा चाहिँ 7 जना छोरा 7 बहिनी छोरी श्रावस्ती नगरमा सम्पन्न कुलकै हुनुहुन्थ्यो। उहाँको स्वामी, उहाँको श्रीमान त्रिरत्नप्रति आस्था, श्रद्धा, विश्वास, आफ्ना पारिवारिक जिम्मेवारीहरू सबै वहन गरेर केही समय शील समाधि प्रज्ञाको दानशील भावनाको काम गर्न, भगवान शास्ताको सत्सङ्गत गर्ने, दर्शनार्थ जाने, भोजन आदि दान पुण्य गर्ने, शील आदि अधिष्ठान गर्ने, भावना कार्यलाई पनि गर्ने र आफ्नो घरको जिम्मेवार पनि वहन गर्ने र आफ्नो अर्धाङ्गिनी यी सोना भन्ने उपासिकालाई पनि कति घरमा मात्रै बस्छौ, अब त छोराछोरीहरू ठुला भए,
कतिको विवाह पनि भइसक्यो। जाउँ हिँड बिहार जाउँ भनेर उपासकले आफ्नो अर्धाङ्गिनी सोना उपासिकालाई भन्दा सोना उपासिकाले विभिन्न बहाना बनाएर हजुर नै जानुहोस्, म मेरा छोराहरू छोरीहरू बुहारीहरू आदि इत्यादि भनेर कहिले पनि बिहार उनी गइन्। भगवान शास्ता श्रावस्तीको जेतवनाराममा बिहार लिइबक्सनु भएको छ। नगरमा भिक्षाको लागि आवत जावत भिक्षु भन्तेजीहरू भिक्षुणीहरू यत्र तत्र छन् र पनि कहिले पनि उहाँ यसरी त्रिरत्नको शरणमा गइनिन्। आफ्नै परिवारमा उनी रमाएर बसिन्। यसरी नै दिनहरू बित्दै गए। सबै छोराछोरीहरूको विवाह भयो। 7 भाइ 7 बहिनी, 7 जना छोरा 7 बहिनी छोरीहरूको सबैको विवाह सम्पन्न भयो। धम्मपद अर्थकथाले चाहिँ उहाँको उपासकको मृत्यु भयो भन्छ। अन्य अन्य सूत्र धर्मोपदेशमा चाहिँ उहाँ पनि सबैलाई आफ्नो जिम्मा दिइसकेपछि उहाँ चाहिँ भिक्षु भएर जानुभयो भनेर पनि उल्लेख गरेको छ। जे होस् उहाँ पनि त्यागेर जानुभयो उपासकले। उपासिका एक्लै धन सम्पत्तिहरूको जिम्मा लिएर काम गरि नै रहेकी थिइन्, घरमै रमाइरहेकी थिइन्। बुबा घरमा नभएपछि छोराछोरीहरूले आएर भयो माँ अब कति हजुरले यो काम व्यवहार सम्हाल्नुहुन्छ, यी सबै अंशबट्ट गरिदिनुहोस्। हामी 7 होइन 14 जना छौँ। हजुर एक दिन बस्नुभयो भने पनि 14 दिन त त्यसै बितिहाल्यो। र यसो भनेर उहाँको त्यो श्री सम्पत्तिहरू सबै अंशबट्ट गर्न लगाउने। पहिला त सुने नसुने चाहिँ गर्नुभयो। धेरै पटक छोराछोरीहरूले भन्दा हो त नि अब किन हो भनेर सबै अंशबट्ट गरिदिइन्। त्यसपश्चात अनि ठुला छोरा बुहारी कहाँ गएर बस्न गइन्। 2-4-5 दिन मात्रै केही बस्नु भएको थियो। वचन रूपी बाण आयो कि हजुरले अंशबट्ट गर्दा यो त मेरो जेठो छोरो हो, जेठो छोरोलाई 2 भाग भनेर दिनुभएको थियो र अहिले यहाँ मात्रै बस्नुहुन्छ। जुन छोराछोरीहरूलाई आफ्नो प्राणभन्दा पनि स्नेह गर्यौँ, माया गर्यौँ, आफ्नो सम्पूर्ण जीवन उनीहरूको निम्ति बिताइदियौँ, आज उनीहरूबाट नै अंशबद्ध हुने बित्तिकै वृद्ध भएको मालाई वचनले प्रहार गरेपछि दुःख लाग्दो कुरा छ। त ठिकै छ, मनमा भाव लिएर माइला छोरा कहाँ गए। त्यहाँ पनि केही दिनमा केही शब्द आयो। साइला कहाँ, काइला आदि गर्दै गर्दै 7 भाइ सिद्धे सबैको घरबाट वचन रूपी प्रहार खाएर मनमा शोक अग्निले जलिन्। सोना उपासिका उमेर भन्ने हो भने लगभग 70 नागेर 80 को हाराहारी होला। वृद्ध अब 14 जना छोराछोरीहरू बिताएर सबैको जामान विवाह सबै गरेर बस्नु। छोरीहरू कहाँ जाउँ, त्यहाँ पनि फेरि त्यही नै कुरा भयो। एकदमै शोक अग्निले जलिन् रे सोना। एकजना भाइ हुनुहुन्थ्यो। भाइ कहाँ जाँदाखेरि दिदी आइन् भनेर भाइले पनि स्वागत गर्नुभयो। अनि दिदीले भाइलाई वृत्तान्त सुनाइन्। भाइ म त यस्तो भयो। त्यो सुनाउँदा
मलाई त सोध्नु पर्थ्यो नि दिदी। एक आखर मलाई सोध्नु भएको भए मैले सल्लाह दिन्थे, सुझाव दिन्थे। मैले पनि पहिले त्यसरी अंशबट्टा गरेर अहिले म भर्याङको मुनि बोरा लिएर बसेको छु। मलाई एक आखर सम्झिनु भएको भए त्यो अंशबट्टा गर्दाखेरि केही अंश चाहिँ आफ्नो पनि राख है दिदी भनेर मैले सल्लाह दिन्थे। म पनि त्यसरी विनाश भए अब तपाईँ पनि त्यही हालत सुनाउनु भयो। आफूलाई त बस्ने ठाउँ छैन दिदी, अब तपाईँलाई कसरी मैले यहाँ शरण दिउँ भनेपछि अब मनन गर्नुहोस् त्यो शोक अग्नि कहाँ पुग्यो होला। 14 जना छोराछोरीहरूकोबाट पनि त्यो वचन रूपी बाण मनमा गड्यो। एकदमै मन खिन्न भयो। शोक अग्निले शोकाकुल भइन्द्र जे होस् भाइ त छ नि मेरो भनेर माइती घर जान्छु भन्दा भाइको पनि त्यही हालत हुँदाखेरि अनि बल्ल चाहिँ भगवान शास्ताको सम्झना आयो, उहाँको स्वामीको वचन पनि सम्झना आयो रे। मेरा स्वामीले त मलाई भन्नुहुन्थ्यो कति तिमी आफ्नो छोराछोरी मात्रै भनेर बस्छौ, अब त हुर्के त, आफ्नो निम्ति पनि केही गर न आऊ हिँड भनेर कति भन्नुभयो र पनि मैले यिनीहरूले दुःख पाउँछन् कतै बुद्धि पुर्याउँदैनन् कि भनेर मैले चाहिँ कुनै श्रमण ब्राह्मणहरूलाई दर्शन गर्न पनि गइनँ। म त्यतिसम्म यिनीहरूको निम्ति व्यस्त भएर यतिका उमेर लगभग 70 वर्षको हाराहारी यिनीहरूकै दास जस्तो भएर सेवा गरेर बसे, यिनीहरूलाई हुर्काए, भएको अंशबाट सबै दिए। आज त्यो एकदमै मनमा शोक अग्नि दन्केर आयो। स्वामीले त भन्नुहुन्थ्यो हिँड। त्यो वचन याद आइसकेपछि, सम्झना आएपछि भगवान शास्ता जहाँ श्रावस्ती जेतवनाराममा हुनुहुन्थ्यो त्यसतर्फ लागेर भो भगवान शास्ता मलाई शरण लिनुहोस्, मलाई पनि हजुरको शासनमा भिक्षुनी हुने अनुमति दिनुहोस्। हेर्नुहोस् त यो बुढेसकालमा वहाँ महाकारुणिक भगवान शास्ताले पनि सोना उपासिका प्रति महाकरुणा राखेर भिक्षुनी निवासमा पठाएर भिक्षुनी हुने अनुमति दिन्छु। भिक्षुनी भइसके पश्चात अब उनी उमेरले मात्रै ठुली भइन्। भिक्षुको हिसाबले त भर्खरै अब 80 वर्ष भए तापनि चिवर धारण गरेको आज मात्रै हुँदा सबैभन्दा कान्छो हुँदाखेरि त्यहाँ फेरि घरमा 14 जना छोराछोरीको सेवा, शासनमा आउँदाखेरि फेरि 500,000 भिक्षुनीहरूको सेवा र पनि रे हिक्मत हारिनिन् रे सोनाले, सोना थेरी भनौँ अब भिक्षुनी भइन्। सबैको सेवा गरेर राति चाहिँ उनी सुत्दै नथिन् रे। कहाँ जाने अब, कुन छोरा कहाँ जाऊँ, कुन बुहारी कहाँ जाऊँ, कुन छोरी कहाँ जाऊँ, कुन ज्वाइँ कहाँ जाऊँ। मन एकदम चित्त दुखेर आयो। ती सन्तानहरू सम्झिँदाखेरि मनमा शोक अग्निहरू हुर्केर आयो। शासनमा आउँदाखेरि फेरि अलिकति सानो हुँदाखेरि सबैलाई सेवा गर्नुपर्ने, पानी तताउनु पर्ने, यसो उसो। अन्य भिक्षुनीहरू उपदेश सुन्न जाँदाखेरि लहै सोना भिक्षुनी, हामीहरू वापस आउँदाखेरि यसो हातखुट्टाहरू धुनको निम्ति पानीहरू तताइदिइराख्नु, बिहारहरू साफसफाइ गरिराख्नु आदि काम हराएर भिक्षुनीहरू उपदेश सुन्न जाने। यी सोनाथेरी एक्लै बिहारमा बसेर सबै बिहारको साफसफाइ यताउति। जब राति अरू सबै सुत्ते,
सोनाले राति चक्रमण गर्थिन् रे। चक्रमण गर्दा पनि कतै लडिन्छ कि भनेर एउटा बाँसको घारा चाहिँ टाँगेर त्यो बाँसलाई हातले समातेर श्रमण धर्म पालन गरेकिन्। यसो विचारमा लाग्छ 32 कोठसको भावना गरे जस्तो छ सोनाथेरीले। यसरी सोनाथेरीले 32 कोठसको भावना गर्दै दिउँसो आफ्नो गर्नुपर्ने कृत्यहरू गर्यो। राति मिलेको समयमा चाहिँ उनले खूब शील समाधि प्रज्ञाको कामलाई राम्ररी सदुपयोग गरिन्। एक दिन सबै भिक्षुनीहरू उपदेश सुन्न गए र सोनाथेरीलाई पानी तताइदिराख्नु है भनेर अराएर गए। सोनाथेरीले पनि पानी तताउँदै त्यही आगोलाई आलम्बन गरेर वर्षाको याम जस्तो छ, दाउरा भिजेको होला, आगो निप्छ फेरि बल्छ फेरि निप्छ। त्यो आगो निपेको बलेको घरि निपेको बलेको र राम्ररी नबलेर त धुवा आएको हुँदाखेरि वाक्क हरेस खाएर त्यो पानी तताउने कार्यलाई छाडेर आफ्नो भावना कार्यतिर लाग्नुभएछ। राति भावना कार्यमा लाग्दाखेरि यता भगवान शास्त्रले पनि आफ्नो सुवर्णमय जालमा आज कसको उपनिश्चय छ, कसको उद्धार गरौँ भनेर बुद्ध चक्षुले हेर्नु हुँदाखेरि यी सोनाथेरी भगवान शास्त्रको जालमा आएर फसिन्। र यी सोनाथेरीलाई भगवान शास्त्रले ओ भाषा गाथाबाट उपदेश गरिदिनुहुन्छ। भगवान शास्त्र मूल गन्धकुटीमै भई बक्सिन्छ, तर सोनाथेरी जहाँ हुनुहुन्थ्यो त्यहाँ भगवान अगाडि सामुमा बसे जस्तो रूप पनि देखिने, उजालो रश्मि पनि त्यहाँ पुगेको, शब्द पनि सुनिने हिसाबले यो जवस सतङ जीवे अपस धम्म मुत्तमं एकहं जीवितं सेयो पश्चातो धम्म मुत्तमम्। यो च वस सतङ जीवे अपस धम्म मुत्तमं। यो च जुन नर नारीहरू धम्म मुत्तमं उत्तम भएको स्वभाव धर्मलाई अपसङ नजानिकन नदेखिकन नबुझिकन वस सतङ जीवे 100 वर्षसम्म जिउँछन् भनी त्यस प्रकारको जिउनु नसेयो कुनै प्रकारको कल्याण छैन। यो जुन नर नारीहरू पश्चातो धम्म मुत्तमं धम्म उत्तमं उत्तम भएको स्वभाव धर्मलाई पसन्तो जानेर देखेर बुझेर एकहं एक दिन मात्र पनि एक क्षण मात्र पनि जीवितं जिउँछ भनी यस प्रकारले स्वभाव धर्मलाई जानेर देखेर बुझेर जिउनु नै सेयो श्रेयस्कर छ। सोना प्रिय पुत्री सोनाथेरी यो उत्तम भएको नवलोकोत्तर धर्म 4 मार्ग 4 फल र निर्वाणलाई नवलोकोत्तर धर्म उत्तम धर्म भन्नेको छ। यो ठाउँमा सोतापति मार्ग, सकृतगामी मार्ग, अनागामी मार्ग, अरहन्त मार्ग। सोतापति फल, सकृतगामी फल, अनागामी फल, अरहन्त फल र निर्वाण नवलोकोत्तर धर्मलाई नजानिकन बाँच्नुभन्दा नवलोकोत्तर धर्मलाई एक दिन मात्र भए पनि जानेर बुझेर देखेर बस्नु नै यसरी जिउनु उत्तम हो भनेर भगवान शास्त्रले ओ भाषा गाथाबाट उपदेश गरिदिनु भयो। यसरी भगवान शास्त्रको त्यो गाथा सुनेर उनलाई हौसला प्राप्त भएर त्यसै पनि धेरै दिनबाट
सोनाथेरी भिक्षुनी भएदेखि राति पनि विश्राम नगरिकन एक त त्यो आफ्नो सन्तानले त्यसरी दुःख दिएको हुँदाखेरि मनमा त्यसै पनि शोक अग्निहरू जलिरहेको, मनमा एकदम खिन्नता उत्पन्न भइरहेको, आफ्नो स्वामीले बार बार हिँड न यसो बिहार जाउँ, हिँड एकछिन, यदि यो धर्मलाई यदि औषधि खुवाए जस्तै खुवाउन हुने भए म तिमीलाई खुवाइदिन्थे, यो धर्मलाई यदि कुनै सिलौठामा अथवा कुनै एउटा ढुङ्गामा घोटेर चाहिँ तिमीलाई पिलाउन हुने भए म पिलाइदिन्थे भनेर त्यो भनेको त्यो वचनहरू पनि कानमा गुन्जिरहेको। यो अवस्थामा सबै आफन्तहरूबाट तिरस्कार भएर यसरी अपहिल भएर निस्केर जानु पर्दाखेरि जुन मनमा संवेग पनि भइरहेको, अन्तिम समयमा भगवान शास्ताले छोरी भनेर यसरी हौसला दिएर चाहिँ भगवान बुद्धको शासनमा भिक्षुनी हुने पाउँदाखेरि उनले समयको खुब राम्ररी सदुपयोग गरिन्। भिक्षुनी भएको दिनदेखि उनी एकदमै अप्रमादी भएर स्मृति प्रस्थानलाई अँगालेर अरू राति सुते तापनि यिनी चाहिँ राति पनि नसुतिकन कतै निदाइन्छ कि भनेर चक्रमण गर्ने, कतै फेरि उमेर पनि धेरै भइसकेको छ, कतै लड्छु कि भनेर चक्रमण गर्दाखेरि पनि बम्बुलाई समातेर यसरी चक्रमण गरेर एकदम परिश्रम गरेको हुँदाखेरि, वीर्य गरिरहेको हुँदाखेरि भगवान शास्ताले यसरी ओ भाषा गाथाबाट उपदेश गरिदिने बित्तिकै सोनाथेरीले कर्मैसँग सोतापत्ति सकृतागामी अनागामी अरहन्त मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्छिन् र त्यो सम्पूर्ण शोक अग्निबाट मुक्त भएर जान्छन्। त ज्ञाति व्यासन भोग व्यासन, आफन्तहरूको वियोगमा शोक हुन्छ, सम्पत्तिको वियोगमा शोक हुन्छ, तर सोनाथेरीलाई हेर्ने हो भने उहाँको त वियोग त थिएन, उहाँहरूको त जीवित नै थिए है। सात भाइ छोराहरू पनि सबै जीवितै थिए। अझ भएन भनेर 7 भाइका 7 जना बुहारी भन्दाखेरि 14 जना भए। 7 बहिनी छोरीहरू पनि सबै जीवित थिए। भएन भनेर ज्वाइँ राजाहरू पनि आएकै थिए। 14 कति भयो 28 है। त 28 जना छोरा बुहारी छोरी ज्वाइँहरूले एउटा माको शोक अग्निलाई निभाउन सके, बुझाउन सके त भन्दा सकेनन्। बरु आफ्नो घर गृहस्थमा बस्दाखेरि आफै नै शान्तपूर्वक बसिरहेकी थिइन्। तर कसको कारणले शोक अग्नि उत्पन्न भयो त भन्दाखेरि जो कि वास्तवमा म वृद्ध हुँदाखेरि, हामी वृद्ध हुँदाखेरि चाहिँ हामीलाई भरोसा हुनेछन्, हामीलाई आदर हुनेछन्, हामीलाई यिनीहरूले रेखदेख गर्नेछन् भनेर सम्पूर्ण आफ्नो जीवन कुनै रङ रमाइलो नगरिकन, कतै नगइकन, बिहार पनि नगइकन, उपदेश पनि नसुनिकन आफ्नो छोराको निम्ति, छोरीको निम्ति, ज्वाइँको निम्ति, बुहारीको निम्ति भनेर रात दिन त्यो 24 घण्टा उनीहरूकै दास जस्तो भएर बस्दा पनि सोना उपासिकालाई कहाँ गएर शोक उत्पन्न भयो त भन्दा त्यही जीवित भएकै छोरा बुहारी र छोरी ज्वाइँको कारणले गर्दाखेरि शोक अग्नि उत्पन्न भएर आयो। सद्धर्म प्रेमी उपासको उपासिकाहरू, त्यही भएर पेमतो जायति शोको, पेमतो आफ्नो छोराछोरीहरूलाई कति प्रेम गर्छन्, कति स्नेह गर्छन् माहरूले भन्ने कुरा हिजोको प्रसङ्गलाई हेर्ने हो भने पनि आनन्द सेठ कहाँ गएर जन्मे भन्दा डुमहरूको नगरमा एकजना डुम उपासिकाको गर्भबाट उनी जन्मे। यसरी जन्मिँदाखेरि पनि उनीलाई त्यो नगरबाट निष्कासित गरिदिए। उनी जन्मेदेखि उनीहरूलाई कहिले पनि आमा बाउले पेटभरि खान पाएनन् र पनि आफ्नो त्यो बच्चालाई उनीहरूले फ्याल्न सकेनन्, हुर्काएर छाडे। मातापिताको स्नेह छोराछोरीहरूप्रति त्यति हुन्छ।
अहिले आफ्नो श्रीमानले हिँड न है कति गर्छौ यहाँ हुर्के त अब बिहादान पनि भइसक्यो जाउँ न बिहारमा भन्दा तपाईँ जानुहोस् तपाईँको बिहारमा यतिका छोरी छन् यतिका ज्वाइँ छन् यतिका छोरा छन् यतिका बुहारी छन् आज फलानु ज्वाइँ आउँदै हुनुहुन्छ आज फलानु बुहारी आउँदै छिन् थाकेर आएका होलान् गलेर आएका होलान् भनेर घरमा सबै परिपञ्ज मिलाएर बस्नुहुने सोना उपासिकालाई कहाँबाट शोक अग्नि उत्पन्न भयो त भन्दा आफ्नै छोरा बुहारी र छोरी ज्वाइँहरूबाट शोक अग्नि उत्पन्न भएको यसलाई बिर्सिनु भएन। यदि राखिदिउँ भन्थे हाम्रा छोरा बुहारीहरू छोरी ज्वाइँहरू त एकदमै असध्य छन् एकदमै सध्य छन् एकदमै हेल्पफुल छन् भने तापनि होलान् सबैका छोराछोरी त्यस्ता नहोलान्। कतिपयका छोरा बुहारी छोरी ज्वाइँहरूले आमा बाउलाई देउता सरा मान्ने पनि हुन्छन् छन् छैनन् भन्दिनँ र पनि ती छोराछोरीहरूले हामीलाई के मात्र गरिदिन सक्छन् त भन्नुहुन्छ भने सद्धर्म प्रेमी उपासकोपासिकाहरू हामीहरूलाई डोराइदिन सक्छन्, हस्पिटल लान सक्छन्, उपचार गरिदिन सक्छन्, तर हामीहरूमा भइरहेको त्यो दुःख वेदना सेयर गरेर लिन सक्दैनन्। हामीहरूको जुन त्यो जरा धर्मलाई उनीहरूले सेयर गरेर विभाजित गरेर लिन सक्दैनन् है। त्यही भएर यो अनमतको संसारबाट मुक्त हुनको निम्ति शील समाधि प्रज्ञाको काम स्वयं आफैले नै गर्नुपर्छ। त्यसमानेमा आफ्नो घर परिवारको रेखदेख गरेर पनि गृहस्थ आश्रममा बस्ने दाताहरूले पनि आधा घण्टा, 1 घण्टा, आधा घण्टा, 1 घण्टा, 24 घण्टामा 1-2 घण्टा त समय निकालेर शील समाधि प्रज्ञाको काम गर्न नित्यन्त आवश्यक छ। सेवा नगर्नुस् भनेको होइन, सेवा गर्नुपर्छ। जहाँ जहाँ भइन्छ भिक्षुले भिक्षुको कर्तव्य पुरा गर्नुपर्छ, गुरुमाजुहरूले गुरुमाहरूको कर्तव्य पुरा गर्नुपर्छ। गृहस्थ आश्रममा भएका मातापिताले छोराछोरीहरूप्रतिको कर्तव्य पुरा गर्नुपर्छ, छोराछोरीहरूले मातापिताप्रतिको कर्तव्य पुरा गर्नुपर्छ। कर्तव्य मात्रै पुरा गरेर भएन, आफ्नो जुन यो संसार दुःख चक्रबाट जुन घुमिरहनु परेको छ त्यो संसार दुःख चक्रबाट मुक्त हुनको निम्ति भिक्षुगणहरूले पनि, अनागारिकाज्यूहरूले पनि, सामणेरगणहरूले पनि, उपासकहरूले पनि, उपासिकाहरूले पनि 24 घण्टामा 1-2 घण्टा त निम्नतम निकाल्नै पर्छ। जहाँ जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ त्यसरी त्यो ठाउँबाट एकछिन भावना गर्नुपर्ने हुन्छ। त यसरी शील समाधि प्रज्ञाको अभ्यास गर्दै गएको खण्डमा हामीहरूमा उत्पन्न भएको त्यो शोक अग्निहरू शान्त हुँदै जान्छन्, निभेर जान्छन्, बुझेर जान्छन्, शीतल भएर जान्छन्। त्यसमानेमा भगवान शास्त्रले तुम्मे हि किचङ आतपङ आखा तारा तथागतो पटिपन्नो पमोखन्ति जाइनो मार वन्दना, यो अशोक अङ्कको विषयमा काम त स्वयंले नै गर्नुपर्ने हुन्छ हैन। शील समाधि प्रज्ञाको काम त्यो छोराले गर्दै छोरीको लागि नहुने, छोरीले गरेर छोराको लागि नहुने, मम्मी पापाले गरेर छोराछोरीहरूको लागि नहुने, छोराछोरीहरूले गरेर मम्मी पापाहरूको लागि नहुने, त्यो चाहिँ स्वयं आफैले नै गर्नुपर्ने हुन्छ। यो कुरालाई बुझेर जसरी अहिले सोना थेरी जुन म वृद्ध अवस्थामा जुन आदर हुन्छ, भरोसा हुन्छ भनेर जुन लिइरहेकी थिइन्, अन्तिममा त पेमतो जायति शोको, त्यहीबाट नै उनलाई शोक अग्नि उत्पन्न भयो, सहारासम्म पनि पाइनिन्। अन्तिममा भगवान शास्त्रको बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्नको शरण लिन जान पर्ने भयो र त्यो वास्तवको शरण पनि हो। त्यही भएर हामी एतङको शरणं खेमं एतं शरणमुत्तमम्, यो च बुद्धञ्च धम्मञ्च सङ्घञ्च शरणं गतो चतारि आर्य सचानि सम्मपन्याय पश्यति।
एतंको शरणं खेमं एतं शरणमुत्तमं एतं शरणमगम सब दुःख पमोचति। यो छ जुन व्यक्तिहरू बुद्धन छ अरहं आदि 9 गुणले परिपूर्ण भइबक्सेका देव ब्रह्म मनुष्यहरूका शास्ता भगवान बुद्धको शरणमा गच्छति जान्छ। यो छ जुन नर नारीहरू धम्मन छ स्वाखातो भगवता धम्मो आदि गरिएको 6 गुणले युक्त भएको धर्मको शरणमा गच्छति जान्छ। यो छ सङ्गम छ जुन नर नारीहरू सुपटिपन्नो भगवतो सावका सङ्घो 9 गुणले परिपूर्ण भएका सङ्घको शरणमा जान्छन् भनी यो शरण वास्तवको उत्तम शरण हो। एतंखो शरणं खेमं खेमं डर भय त्रास रहित भएको। एतं शरणमुत्तमम यो त्रिरत्नको शरण भनेको उत्तम शरण हो। है त्यही भएर अझ यसमा त के पनि एड गरिदिएको छ त भन्दा यो च बुद्धं च धम्मं च सङ्घं च शरणं गतो चत्तारि अरिय सच्चानि चत्तारि अरिय सच्चानि चतुरार्य सत्यलाई पनि सम्मा पन्याय पश्यति सम्यक दर्शन सम्यक ज्ञानबाट जुन व्यक्तिले देखेको जानेको हुन्छ वास्तवमा त्यो शरण चाहिँ अझ उत्तम हुन्छ। यसरी धर्म बुझेको व्यक्तिले त बुद्धं शरणं मात्र भन्दैन, उसले त शाक्य मुनि गौतम बुद्ध भगवान शरणं गच्छामि भन्छ। जुन व्यक्तिले 4 आर्य सत्यलाई अवबोध गर्छ त्यो व्यक्तिले त यही नामलाई नै तोकेर शाक्य मुनि गौतम बुद्ध शरणं गच्छामि भन्छ। अहिले सामान्य तपाईँ हामीहरूले बुद्धं शरणं गच्छामि मात्रै भन्छौँ, तर जुन दिन तपाईँ हामीहरूले जुन व्यक्तिले चतुरार्य सत्यलाई अवबोध गर्छौँ त्यो दिन त शाक्य मुनि गौतम बुद्धं शरणं गच्छामि नै भन्छौँ। यदि शाक्य मुनि गौतम बुद्धले यो लोभ भएको यो धर्मलाई नल्याइदिनु भइदिएको भए यो संसारमा कोही पनि अशोकं शोक रहित हुँदैनथे। शाक्य मुनि गौतम बुद्धले 4 असङ्ख्य 1 लाख कल्पसम्म अनुसन्धान गरेर लगानी गरेर मेहनत गरेर परिश्रम गरेर खोज तलास गरेर ल्याइदिनु भएको कारणले अहिले प्राणीहरूले यसरी चित्त बुझाएर त्यो शोक अग्निहरूलाई शान्त गर्न सफल भए। बुद्धकालीन समयका घटनाहरू धेरै छन्। त सोनाथेरी यसरी शोकाकुल शोक अग्निले जलिन्, पछि गएर के भइन् भगवान शास्ताको शरणमा गएपछि शोक मुक्त भइन्। त समय घडी पनि सट्टै घुम्यो। त सोनाथेरी जसरी अशोकं मङ्गलं मुत्तमंले परिपूर्ण हुन सफल भइन्, एवं प्रकारले सधर्म प्रेमी उपासकोपासिकाहरू पनि सम्पूर्ण शोकबाट मुक्त हुने गरी आचरण गर्न सकुन्, त्यो पारमिता गुण धर्महरू पुरा गर्न सकुन् भन्ने शुभेच्छा राख्दै देशितो मे अयं धम्मो बुद्धेन अज भासितो तेन सब्बे सुखायन्तु जना इत्थं सम्मङ्गिनो। बुद्धेन शाक्य मुनि शाक्य कुलबाट प्रवजित भई लोकमा अद्वितीय भई बक्सेका सम्मा सम्बुद्ध भगवानले अझ भासितो नेत्री र करुणालय अगाडि सारी स्पष्टसँग उपदेश गर्नुभएको अयं धम्मो यो अशोकं एतं मङ्गलं मुत्तमं भन्ने धर्म देशनालाई मया म शिष्यले देशितो धर्मको चाहना गर्नुहुने सद्धर्म प्रेमी उपासको उपासिकाहरूलाई आफ्नो क्षमताले भ्याए जति कोसिस गरेर उपदेश गरिदिए।
तेन यस प्रकारले धम्म दान, धम्म सवर्ण, धम्म देशना, धम्म पूजा आदिबाट प्राप्त भएको कुशल पुण्य चेतनाका प्रभावपूर्ण कारणले सबै लोकमा भएका सम्पूर्ण प्राणीहरू लगायत तेतुमाकम यो धर्मलाई आदरपूर्वक गौरवपूर्वक स्मरण गर्नुहुने सम्पूर्ण उपासक उपासिकाहरू सबैले इठ्ठङ सम्मङ्गिनो आफू आफूले इच्छित गरेका प्रार्थना गरेका तिथि अनेक इष्ट मङ्गलहरूले परिपूर्ण भई सुखायन्तु आजको दिनबाट लिएर निर्वाणलाई साक्षात्कार नगरुन्जेलसम्म शारीरिक मानसिक सुखानन्दले परिपूर्ण हो। साधु साधु साधु। मंगल होस्, मंगल होस्।